चिरो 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 धानला त बाइकले ओए लु गाडिस भ्यू आमा यतिको त कुच्चा गरे केटा हेर है आहा पारा हो बाइक चोर्ने केटाहरूले त होला नि होइन केटीहरूको त्यतिको आँट त आउनु न भ्याउँदै भित्र होला यसको बाइक ऊ त्यहाँभित्र छ क्या के नानी भाइ यहाँ यस्तै खाना खाना ल्याएर फाल्ने त हुनु के अरे फिल्मको सिन जस्तो लागिरहेको छ मलाई यार ओके यता जाँदाखेरि घुइन्छ कि बाइकमा हेरौँ लेट्स चेक उता केही छ कि खजाना लेट्स गो बाटो त हेर्दै हेर्दै हिँड्नु पऱ्यो क्या ल यहाँ त अर्कै संसार छ त यार के हो भिलेनको अड्डा पुग्यो क्या हामी यहाँ त रहन्छ तल त छैन होला अब त यार के अब त भागै भेटिन्छ होला म ए रहन्छ ल बाटै बन्दा बच्चा मनमा डाउट लागिहाल्छ के होइन यसो फर्क्यो हामी फेरि यहाँबाट नानी भाइ यस्तोबाट भित्र सिरा ल राखिन्छन् कि भन्ने लाउने के आम्बो दामी यार होइन ठ्याक्यो गाउँतिर कसैले यसो बाइक ल्याएको थाहा पाउनु भयो नि दिदी हेन्चे गरम ग्राभिटी पसल कहाँ नि कुलपूजा त दिमागै भएको भए त कुलपूजा ल्याउनुहुन्न के अरे होइन दिमाग नभएको रहेछ भने चाहिँ लिएर आउनु सक्छन् किनभने चाहिँ अब कुलपूजा त मान्छे धेरै हुन्छ होइन अब दिमागै नभएको उस्तै रहेछ भने त लिएर आउला धेरैमा डाँडामा पो त आयो त यार हाम्रो गन्तव्य कहाँसम्म हाम्रो गन्तव्य बाइक नभेटिन्जेलसम्म यार त्यो बाइक खोज्न आएको यहाँ के अरे ध एक प 36.01 पनि भेटाएको क्या रातो कालो पल्सरै छ फेरि ध एक प 36.01 रातो कालो पल्सरै छ क्या त्यो तर ठाउँ चाहिँ दामी यार गणेश मान्छेलाई कस्तो अनाउ छ त कस्तो हुँदो रहेछ त नि भाइ नगरा गरेँ यहाँ टेन्सन भएछ कस्तो हुन्छ भने मलाई अलिअलि फिलिङ्स आएको चाहिँ एउटा आफ्नो गर्लफ्रेन्ड चाहिँ अर्काले उठाएर हिँड्दै जस्तो हुँदो रहेछ होइन यार गर्लफ्रेन्ड उठाएर हिँड्दा पर मलाई त्यस्तो केही लागेन गर्लफ्रेन्ड भन्दा बढी हुँदो रहेछ यार मेरो आफ्नो अङ्ग काटेर लगाए जस्तो हुँदो रहेछ यार केटा कसम रात दिन फोटो हेर्दै म त पुरानो अब मलाई पूर्वदेखि पश्चिमसम्म घुमाएको भाइको यार सब मेमोरी इच एन्ड एभ्री मेमोरी झल्ल आउँछ एकछिन यहाँ बस्छौँ होइन मलाई एउटा मात्र होइन दुई दुईवटा तनावले टाउको हाँसिरहेको छ एकछिन बसौँ होइन झम्ला तर ठाउँ चाहिँ बवालकै अब यस्तो पीडा चिलमा छोरो चिलमा हो झारदिम ओ किन हामी जस्तो सिङ्गल मान्छे छन् भनेर आफ्नो भला कहाँ किस गरेको भिडियो नहाल्नुहोस् न क्या साबित गर्न चाहते हो चलो अब अभी अभी हामीको बाइक ढुन्न आयो चलो चलो हिँडौँ हिँडौँ
ओए लुक एट दिस भ्यू, आमा टाइट टाइम यार बस। खरो खरो भ्यू देखिन्छ त यार। त्यहाँ खाउलो छैन भने खाउलो रहेछ के इनकेस यसलाई केही भइहालेमा हामी दुइटा जिम्मेवार हुने छैनौँ। यसको यो बाइक चलाइदेखेर यस चर्तिक्रिया देखेर कुनै घटना हुन पुगेमा हामी केही यसमा एकमत पनि जिम्मेवार छैनौँ। त्यसको लागि अब त क्यामेरामा रेकर्ड गरेर राख्नुहोस् यति कुरा। यसको लागि अब आफै जिम्मा लिनु छ केटा यार। घुम्न जाम्ला भ्लग बनाउँला भनेको, बाइक खोज्न जाम्ला भ्लग बनाउँला भयो त यार। मासु बस आयो, कान्छ मासु मासु खान आम आयो त। सबले बोरा बोरा मासु हाल्दै हिँड्दै अरे आज गाउँमा चाहिँ रमाइलो रहेछ कुल पूजाको माहौल। हामी चाहिँ यही माहौल गाउँको मासु मासुको गन्ध सुन्दै हिँड्दै ओके कस्तो बसायो दिदी यहाँ चाहिँ कसैले नयाँ बाइक लगाएको देख्नु हुन्छ? होइन होइन, यहाँ बागलुङबाट बाइक एउटा हरायो। ओहो चिसो होला है त यार, चिसो हावामा कस्तो दामी देखियो त गाउँ भने। दामी देखेको त 360 सट त होइन बाइक यानेसले चाहिँ तल ठोकेको ठोके गरेर मन चिक चिसिक चिसिक भइछ टक्क। अब हामी यहाँ यो डाँडो हुँदै हुँदै आइयो उहाँ कहाँ हो कहाँ। यो भ्लग हालेर होइन, यो भ्लगमा सबैले लाइक गरेर माया गरेर सबले धेरै भ्युज आयो भने यसबाट आएको पैसा चाहिँ म सब गणेशलाई बाइक किन्नु, नयाँ बाइक किन्नु, कुन बाइक किन्ने भन्ने साथी यसरी पछाडि तानेर अगाडि कुदाउने बाइक हुन्छ नि त्यही किन्ने कुरो त्यही किन्ने त्यति हानी भयो क्या त्यही गर्ने बाइक यार। कति मेहनतले किनेको हुन्छ यार, एक सेकेन्ड नै लाग्ने यार, राति राखेको बिहान छैन कम्ती दुःख गरेर किने त्यो बाइक लानेलाई एक सेकेन्ड। त्यो मान्छेलाई हुँदा नहुँदा रोग लाउँछ नि त्यस्तै गर्न लाउँछ होला के त्यस्तो होइन। यो बिठी फटाइ जति पनि गरी मान्छे हुन्छन् नि तिनीहरूलाई केही पनि हुन्न, केही नि हुन्न, सोझा साझा जो जस्तो हुन्छन् नि तिनै मान्छेलाई भयो, दुःख पनि तिनीलाई पर्छ, अप्ठ्यारो पनि तिनीलाई पर्छ, रोग पनि तिनीलाई लाउँछ, यस्तो हुन्छ हेर। बदमास र बिठी गर्नलाई कहिले केही हुन्न, तिनीहरूलाई भगवान्ले भित्रै पावर दिएर पठाउँछन्, भगवान्ले नसकेर हो क्या भगवान्ले नसकेर पठाएर हो भगवान्ले नसकेपछि कसको के लाग्यो पाहाले यार छोडिन्छ नि भन्दै खोज्दै हिँड्दै हेर्छौँ हामी बाइक बोझ है त 1 2 3 हो घाम नै चकिलो लाल बास। अब मेरो बाइक लाने भनेको अब कि त एन्टिक पिस भनेर अब म्युजियममा राख्न लाने भयो त लाने हो, अब नत्र भने अब यतिको त कुच्चकेर केटा हेर है आँखा पारा हो। अब बाइक चोर्ने केटाहरूले त होला नि होइन, केटीहरूको त्यतिको आँट त आउन्न, यतिको त कुच्छ है यतिको कुद्ने बाइकको खोजीमा हुनुहुन्छ भने मैले इन्सुरेन्स नै गराएको थिएँ यार केटा यार। आम्बो ठाउँ चाहिँ खतरा यार, ओए राम्रो त्यो ठाउँ त ओए ताइ जाइ आइट
Nice, damn, yaar. Hey. Damn, location my head, yaar. Bike, kudo, kudo. Nice view, yaar. Ano? Ambo, bike ta. Kuchh ta. पुरै यो त बनाएर टुवर ठाउँ बनाएर रहेछ नि यहाँ तल त छैन रहेछ आइच दामी दामी कस्तो क्या दामी सर सेल छिद्ने ठाउँ रहेछ यार ड्रोन ल्याएको भए ड्रोनबाट हेर्नुहुन्थ्यो कि यो ट्राई हान्न मन लाग्यो एकचोटि तान्ला त बाइकले ओहो छैन कहाँ छ नि ए भ्यू त बवाल यार यहाँ कसम गर्नुहोस् पत्ता होइन तर बाइक हेलिकप्टर आइछ ल हेरौँला अब यो रिक्सा यार भ्यू चाहिँ दामी है हामी चाहिँ लाग्यो यहाँ यसो एक दुईवटा फुटेज खिचौँ भनेर लाग्यो बाटो त बिजोग रहेछ क्या पहाडीको त मटगाडबाट हो क्या मटगाडबाट हो क्या मटगाडमा हिलो परेर अनि आएको हो क्या नसकेर मेरो बाइकले तानेको अवस्था गाइज बवाल ताने मेरो बाइक कसम दिसै पावर हाउस भन्छु मैले बाइकको नाम दिस इज द खाली द पावर हाउस गोर्खाली ओ माई गड लुक एट द भ्यू गाइज ओ गणेशको बाइक खोज्न आउँदाखेरि कसम यस्तो भ्यू देख्नु भाइ यार दामी यार च्याट्टो बारेमा दामी भ्यू देखियो ल पोखरी पोखरी ओ ताल पोखरी है ताल पोखरी ओ माई गड ओ चिरो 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 यसको नि चिरो पुरै पुतुतु भयो यसको त झन् फ्यान गरायो एकछिन छोड्दैन तर हाम्रो त लास्टै गडेको नि दामी होइन अयो तेरो बाइक खोज्दै नि रमाइलो भयो यार केटा यार भेट केटाहरू बाइक खोज्दै यति सबै भन्दै भन्दै त आइयो नि अब आउने उही बाने तर यहाँ के भन्दा सिधै तल हो नि फेरि त्यस रुखहरू चाहिँ दामी रहेछ क्या त्यो के हिउँले खाइ खाइ भएको होला क्या रुखहरू यस्तो यहाँ त भित्र होला यसको बाइक ओ त्यहाँभित्र सक्या ओ त्यहाँभित्र सक्या तर बाइक त्यहाँभित्र सक्या बाइक खो झर्दो झर्दो के नाने भाइ यहाँ यस्तै खाना खाना ल्याएर फाल्ने त हुनु के अरे ओ यहाँ त ताल छ यार दलदल आमा ओ ए बाइक यहाँ गाडी छ नि क्या यार गणेश यस्तो दामी यार डाई भन्नुहुन्थ्यो दलदल रहेछ त्यहाँ त यस्तो दलदल त फेरि लास्टै खतरनाक डेडलियस हुन्छ नि मेरो बाइक कहाँ छ ए रुखका पात पतिङ्ग चरा चुरुङ्गी बाइक कहाँ छ भन्देऊ तर धाउ चाहिँ दामी आइयो बाइक चाहिँ पत्ता लागेन तँलाई यही बाइक गिफ्ट भयो कि मैले गिफ्ट दिएर भएन राम्रै म त नयाँ दिन्छु नि गिफ्ट दिएँ नि पुरानो दिन्छ नि गिफ्ट नयाँ दिए त हराउँछ त अनि
नयाँ त्यो त हराएको हुँदैन नि मलाई चोरी भएको हराउनु र चोरी हुनुमा धेरै फरक छ. हराउनु भनेको आफ्नो लापरवाही, चोरी हुनु भनेको अर्काको धेरै दिमाग. अब चाहिँ हामी दहमा लगभग लगभग आइपुग्यो, त्यहाँ दहमा गएर यताउति हेर्छौँ अनि त्यसपछि फेरि फरक त जाने हेरौँ है त. आजको हाम्रो भ्रमण चाहिँ एकदम महँगो भ्रमण हो कि, 2-3 लाखको भ्रमण हो यार हाम्रो. यार अहिले यता डिस्काउन्ट मिलाएर मैले सर्ट खायो फेरि लाइदिएको छु. 8 लाखको भ्रमणमा सहभागी हुनलाई सबैलाई अनुरोध गरिन्छ ल. ओहो खोइ त ऊ आइसक्यो त होला होइन ले गाइज. हेर वी आर एट द अलमोस्ट बाटो चाहिँ दामी लेकको भाइब्स. ओहो हो हो तर स्कुटी चाहिँ आइपुग्दैन होला गाइज यहाँ बाटोमा. आउनु त आउँछ होला तर एकदमै नाजुक अवस्थामा आइपुग्छ. ए सल रमे हे रमे ए सल. दिस इज द भ्यू अफ गाजाको दह गाइज. हेर्नु त गाजाको दह छ त्यहाँ, यो डाँडै डाँडाको बिचमा टक्क हामी यो डाँडो चढेर आएको टक्क भारमा गणेश नि आइसक्यो. अब हामी तल झर्छु, त्यहाँ गएर टक्क एकछिन भ्यूसु हेर्छु, यताउति सोधपुछ गर्छौँ अनि त्यसपछि वाओ दिस भ्यू, दिस भ्यू इज किलर. ए यहाँ त डट बाइक हुँदो रहेछ यार सिआरएफको. एन्ड दिस इज द भ्यू अफ द 2480 मिटरमा भएको यो ताल हो है. बागलुङ युवा क्लबले राखेको छ नि त ब्यानर. दिस इज वाट वी क्यान सी. बाइक भेटिएला जस्तो भएन. अब आस मोरो मेरी हो के हमेशा ही रहना कभी ना कहना अलविदा मेरी सुबह हो तुम ही और तुम ही. एतर एतर गल गर्नु सिन त जान पर्छ कस्तो छ नि ए. त्यसो त खासै केही भएन क्या, नत्र फर्किनु पऱ्यो कतै जानु पर्दैन क्या त. होइन सिधैको हिँड्छ सिधै हो ल ल हिँड्दा जाम. अब हामी त एउटा गलकोटतिर निस्केर बाटो नि पिच बाटो छ सहिलो हुन्छ सर.